टिकटकमा यस्तो टाइपको भिडियो काफी भाइरल भइरहेको छ। धेरै जसो टिकटकरहरूले धेरै भ्युज गेन गरिरहेको छन्। तपाईँले पनि यस्तो टाइपको भिडियो कसरी बनाउने, तपाईँले क्वेसन हुन्छ कि यस्तो टाइपको भिडियो कसरी बनाउने, कसरी टेम्प्लेट युज गर्ने, अप्लाई कसरी गर्ने, यसको फुल प्रोसेस के हो तपाईँले म 5 स्टेपमा बताउनेछु। स्टेप बाई स्टेप हेर्नुलाई स्किप नगरिकन हेर्नुलाई। स्टेप नम्बर 1 मा डिस्क्रिप्सनमा दिएको लिङ्कलाई टिकटक क्यापकट टेम्प्लेट लिङ्कलाई सिम्पली कपी गर्नुलाई। कपी गरिसकेपछि सिम्पली हजुर आफ्नो गुगलमा जानुलाई। सो सबैको फोनमा गुगल हुन्छ। सो गइसकेपछि सर्चमा क्लिक गर्नुलाई। क्लिक गरिसकेपछि सिम्पली आफ्नो तपाईँले कपी गरेको लिङ्कलाई पेस्ट गर्नुलाई। पेस्ट गरिसकेपछि यस्तो टाइपले सर्चमा क्लिक गरेर यसरी गर्नुलाई। गरिसकेपछि हजुरले स्टेप नम्बर 1 त फलो गरि नै हाल्नुलाई। स्टेप नम्बर 2 मा युज टेम्प्लेट इन क्यापकटमा सिम्पली क्लिक गर्नुलाई। क्लिक गरिसकेपछि यस्तो टाइपले आउँछ। सो भइसक्यो। अब युज टेम्प्लेटमा क्लिक गर्नुलाई। क्लिक गरिसकेपछि स्टेप नम्बर 2 त फलो गरि नै हाल्नुभयो होला। स्टेप नम्बर 3 मा आफ्नो फोटोलाई कसरी अप्लाई गर्ने। सो सिम्पली यसरी जानु होला। गइसकेपछि फोटोमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि फर्स्टमा यहाँनिर एउटा फोटो सिलेक्ट गर्नु होला। फेरि अर्को फोटो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि प्रिभ्यूमा क्लिक गर्नु होला। तुम्हारी गर्लफ्रेंड का नाम क्या है? हजुरले आफ्नो भिडियोलाई विदाउट वाटरमा कसरी डाउनलोड गर्ने, एक्सपोर्ट गर्ने यहाँ देखाउनेछु। सो यहाँ देख्न सक्नुहुन्छ। सो फोटोमा क्लिक गरिसकेपछि यसरी एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नु होला। गरिसकेपछि यसरी हजुरको फोटो एक्सपोर्टिङ हुन्छ। सो यहाँ देख्न सक्नुहुन्छ। सो भइसकेपछि अब नेक्स्ट स्टेप रहेको छ हाम्रो। स्टेप नम्बर 5 मा चाहिँ यो धेरै इम्पोर्टेन्ट रहेको छ। यहाँ हजुरले चाहिँ क्यापकट चाहिँ इन्स्टल गरिदिनुपर्छ। इन्स्टल गरिसकेपछि सिधै क्यापकटमा क्लिक गर्नु होला। गरिसकेपछि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। अघिको विदाउट वाटरमार्क भिडियोलाई हजुरले एक्सपोर्ट गर्नुभएको थियो त्यसलाई सिलेक्ट गर्नु होला। यहाँ आएको हुन्छ हजुरको ग्यालेरीमा। सिलेक्ट गरिसकेपछि एडमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसलाई स्लाइड गर्नु होला र रेसियो सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि 9:60 मा आफ्नो टिकटकको रेसियोमा सिलेक्ट गरेर राइटमा क्लिक गर्नु होला र गर्लफ्रेंड का नाम। सो यहाँ देख्न सक्छ यस्तो टाइपको भिडियोलाई हामीले 270 डिग्रीको बनाउनु पर्ने हुन्छ। सो सिम्पली क्लिक गर्नु होला यो भिडियोमा। भिडियो क्लिपमा क्लिक गरिसकेपछि स्लाइड गर्दै जानु। गरिसकेपछि एडिटमा क्लिक गर्नु होला। सो यहाँ देख्न सक्नुहुन्छ 90 डिग्री भयो। उल्टो भएको छ, यस्तो भएको छ। फेरि 270 डिग्री यस्तो टाइपले भएछ। हजुर ब्याकमा आउनु होला। फेरि ब्याक आउनु होला। आइसकेपछि यसो स्लाइड गर्दै जानु होला र एन्डिङलाई सिलेक्ट गरेर हजुरले डिलिट गर्नुपर्ने हुन्छ। अब चाहिँ हजुरको भिडियो रेडी भइसकेको छ। सो हजुरले यहाँ माथि एरोको अप्सन छ, माथि एरो गएको। सो यसलाई क्लिक गर्नु होला र एक्सपोर्ट हुन्छ। सो गाइज हजुरलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। मेरो च्यानलमा नयाँ हुन्छ मेरो च्यानल सब्सक्राइब गरेर बेल बटनलाई दबाउन नभुल्नु होला। यस्तो टाइपको नेक्स्ट भिडियोमा भेटौँ। टाटा बाई बाई। थ्याङ्क्स फर वाचिङ।